What's up guys, my name is Abhishek Sharma. So in this video I'll share with you my top 3 most favorite and most used masking transition or masking effect. So you can use that for your next film or music video, travel video or any type of video. So masking effect मैले अघि नै भने masking मेरो 3टा popular or most used effect हरु म यहाँ share गर्दै छु. So masking चाहिँ is really popular हुन्छ नि, like YouTube मा त अहिले झन् सबैले युज गरेर आछन् हैन. अनि यो effect चाहिँ easy छ हैन, create गर्नको लागि easy छ and it's fun to do and also it looks more professional हुन्छ नि. Just hard cut को साटो हल्का masking transition छ नि, like between clips, it actually looks pretty good. So अनि 3टा masking यो इफेक्ट चाहिँ मैले मेरो म्युजिक भिडियोमा युज गर्छु हैन. तपाईले यो इफेक्टहरु चाहिँ यो ट्रान्जिसन चाहिँ तपाईले वेडिङ फिल्म अथवा लाइक हुन्छ नि ट्राभल भिडियो, युट्युब भिडियो और एनी टाइप अफ भिडियोमा बनाउन सक्नुहुन्छ. सो नम्बर 1 इज जस्ट एउटा के हुन्छ नम्बर 1 को कस्तो छ ट्रान्जिसन. सो आउँदै गरेको क्लिपलाई हैन स्क्रिनशट गरेर त्यसलाई मास्क आउट गरेर त्यसको हल्का त्यसको त्यो मास्कलाई एनिमेट गरेर अगाडि ल्याउने अनि कन्टिन्यू प्ले गर्ने. सो हियर्स एन एक्जाम्पल हुन्छ नि, यसरी सुई आउँछ हैन. सो इट्स रियली फन टु डु अनि यो बनाउनु चाहिँ रियली सिम्पल छ. सो दिस वाज नम्बर 1. सो यो नम्बर 1 थियो. नम्बर 2 मा चाहिँ मेरो के छ भने मेरो गाडीको टेल लाइटमा हैन मास्क गरेर त्यहाँबाट जुम इन भएर लाइक हुन्छ नि अर्को क्लिपलाई अर्को लाइक लोकेसनलाई रिभिल गर्छ हैन. यो पनि धेरै इजी छ एन्ड इट्स अल्सो भेरी फन हैन. अनि लास्ट वान चाहिँ के छ भने यो हल्का हार्ड छ. हार्ड भन्नाले एउटै टेक्निक हो तर टाइम हल्का लाग्छ किनभने तपाईले फ्रेम बाइ फ्रेम मास्क गर्नुपर्छ हैन. सो इट टेक्स लिटल बिट अफ टाइम बट इट्स द सेम हुन्छ नि, सेम प्रिन्सिपल युज हुन्छ. मास्कहरु गर्ने एउटै हो हैन. सो इनफ टकिङ हैन, धेरै बोलियो हैन. अब कम्प्युटरमा जाउँ, प्रिमियर प्रो स्टार्ट गरौँ. अब हामी प्रिमियर प्रोमा आइसकेका छौँ अनि प्रिमियर प्रोमा चाहिँ मैले मेरो गरिसकेको लाइक हुन्छ नि भिडियो लाइक म्युजिक भिडियो ओपन गरिरहेको छु. सो लेट्स गेट स्टार्ट विथ द फर्स्ट वान. त्यो मैले जुन अघि एक्सप्लेन गरेको थिएँ भिडियोमा अगाडि, जुन चाहिँ अगाडिको क्लिप आउँदै गरेको क्लिपलाई मास्क आउट गरेर एनिमेट गरेर सुरु गर्ने एन्ड देन हुन्छ कन्टिन्युसली जान्छ. सो दिस इज व्हाट आई मिन हैन. सो just let's go frame by frame अनि म मेरो म्युजिकलाई हटाउनु पर्यो. सो इफ यु गो फ्रेम बाइ फ्रेम ठक्क राइट बाट हैन ठक्क यसरी मास्क भएर आउँछ हैन, मास्क भएर आउँछ एन्ड देन इट कन्टिन्युस थ्रु आउट द अदर सीन. सो इट्स रियली सिम्पल. आम गर्न मैले डिसेबल गर्छु हैन. सो नाउ के गर्नु भने जस्ट सुरु हुने क्लिप छ नि अर्को नेक्स्ट क्लिपको जस्ट फर्स्टमा जस्ट एरो बटन थिचेर तपाईले फ्रेम नेक्स्ट फ्रेम जाँदा हुन्छ अनि अर्को एरो लाइक ब्याक एरो थिचेर तपाईले ब्याक जाँदै हुन्छ फ्रेममा हैन. सो म फरवर्ड जान्छु अनि ठक्क यो जुन फर्स्टमा छ नि यो देखिरहेको. सो यहाँनेरि गएर म यो क्यामेरा बटन हैन यो स्क्रिनशट गर्ने बटन थिच्छु. यदि त्यो छैन भने तपाईहरुले यहाँ जानु होला बटन एडिटरमा गएर अनि यहाँनेरि क्यामेरा हुन्छ नि यसरी ड्र्याग गरेर राख्दिदा हुन्छ. सो मसँग अलरेडी छ हैन, म स्क्रिनशट गर्छु अनि म यसलाई टेस्ट 2 गर्छु किनभने मैले अलरेडी टेस्ट 1 गरिसकेको छु होला सायद. सो टेस्ट 2 गर्ने हैन फर्मेट PNG ओके. अनि यहाँनेर तपाईको यहाँनेर यो तपाईको लाइक हुन्छ नि प्रोजेक्ट मिडिया प्रोजेक्टमा यहाँनेर आउँछ अनि यसलाई टेस्टलाई ठक्क ड्र्याग गर्दिने. तर म पहिले यसलाई डबल क्लिक गरेर म हल्का ट्रिम गर्छु किनभने लास्टै लामो भयो हैन. अनि म यसलाई ठक्क यसरी गरेर राख्छु हैन. 1 2 3 4 5 6 सो 18 फ्रेम्स. 18 फ्रेम्स वुड बी अलराइट हैन, 15 to 18. सो अनि हामी यहाँ के गरिन्छ भने अब जस्ट सेलेक्ट गर्ने यो लेयरलाई हैन यो उयोलाई हामी क्लिपलाई अनि इफेक्ट कन्ट्रोल्समा गएर तपाईको जुन मास्क ओपेसिटीको यहाँनेरि पेन छ नि पेन टुल्स यसलाई हामी के गर्छौं भने क्लिक गर्छौं. क्लिक गरेपछि म यसलाई हल्का फुल स्क्रिनमा बनाउँछु. के गर्न सक्नुहुन्छ भने जस्ट यो जुन मान्छे छ नि यो मान्छे लाइक यो मेरो साथी हैन. सो यो अब यो अब्जेक्टलाई हैन यो पर्सनलाई हामी मास्क आउट गरिन्छ हैन. बिस्तारै गर्नु हैन. सो म यो भिडियोलाई स्पिड अप गरेर म क्विक गर्छु. सो लास्टको पोइन्टलाई चाहिँ यहाँनेरि तपाईको स्टार्ट गरेको पोइन्टमा यसरी एड गर्दिने. यो पोइन्ट गरेपछि एसकेएसकन चाहिँ अलरेडी हाम्रो त्यो पछाडीको भिडियो आइसकेको छ हैन, रिभिल भइसकेको छ अनि हाम्रो यो जुन छ नि यो मास्क त्यो भइसकेको छ. सो मैले यदि यहाँ फर्स्ट त्यो अगाडिदेखि प्ले गरे भने यसरी आउँछ मास्क हुन्छ हैन. अनि तर यतिकै राम्रो देख्दैन हैन. सो जस्ट स्ट्याटिक हुन्छ नि लाइक जस्ट स्ट्याटिक राम्रो देख्दैन. वी हैव टु एनिमेट अ लिटल बिट हैन. एनिमेट गर्दाखेरि चाहिँ अलिकति लुक्स इभन बेटर हैन. के गर्ने भने हामी हैन सो यहाँनेरि गरे यसको सुरुमा जाने हैन. सो सुरु फ्रेममा जाने हैन. यसलाई यो छ नि 960 छ मेरो देखाइरहेको छ पोजिसन. यसलाई म कपी गर्छु. सो जस्ट मेक श्योर यु गाइस कपी एज वेल हैन. तपाईको डिफरेन्ट हुन सक्छ हैन. सो म यसलाई कपी गर्छु किनभने हामीले
एन्डमा गएर यसको जुन एनिमेट भएर आउँछ नि एन्डमा गएपछि पनि म सेम पोजिसनमा ब्याक के अरे बनाउनु पर्छ किनभने अर्को क्लिप आउँदैछ नि त्यो क्लिपसँग म्याच हुन्छ होइन सो 960 भयो यसको पोजिसन होइन अब हामी के गर्ने भने अब यसलाई होइन टक्क बोकेर नट दिस वान यसलाई तपाईँले यो यसरी ड्र्याग गरेर युज गर्दा हुन्छ अथवा जस्ट लाइक बोकेर यसरी लाँदा हुन्छ होइन जस्ट लाने होइन लाइक स्क्रिनबाट बाहिर लाग्दैन म राइटबाट मिडलमा आएको बनाउँछु तपाईँले जसरी बनाउँदा जुम इन गर्दा हुन्छ होइन सो अनि हामी त्यो लगाएपछि हामी यहाँनिर पोजिसन यो मार्क्स छ नि यो टगल एनिमेसन अन गरिन्छ अनि यसको एन्डमा गइन्छ होइन यो लाइक यो क्लिपको एन्डमा गइन्छ अनि यहाँ गएपछि के गर्ने भने सो यहाँ जुन छ नि यो पोइन्ट यो तपाईँको चेन्ज भइसकेको छ होइन यसमा हामीले त्यो पेस्ट गरिन्छ 960 अनि ब्याक टु नर्मल पोजिसनमा आउँछ क्या सो लेट्स गो एन्ड प्ले लुक्स अलरेडी यो राम्रो देखिरहेछ होइन सो इट लुक्स वे बेटर नाउ जस्ट स्ट्यान्डर्ड स्ट्याटिक भन्दा यो राम्रो देख्छ अनि हामी अर्को के गर्न सकिन्छ भने यो दुईटा की फ्रेम छ नि यसलाई सो हामी यसलाई के गरिन्छ भने राइट क्लिक गर्ने एउटा पोइन्टलाई होइन यहाँनिर जाने होइन अनि इज इन गर्ने यो अर्कोमा पनि जाने अनि यहाँ गएर इज इन गरिदिने होइन यसो गर्दाखेरि चाहिँ एनिमेसन अलिकति स्मुथ हुन्छ क्या सो यो थियो फर्स्ट इफेक्ट सो लेट्स मुभ अन टु द नेक्स्ट वान सो यो नेक्स्ट इफेक्ट चाहिँ कस्तो छ भन्दाखेरि यसरी ठक्क यो टेल लाइट मेरो जुन गाडीको टेल लाइट छ नि ब्याक लाइट त्यसमा जुम इन भएर जान्छ होइन सो यो पनि इज भेरी सिम्पल होइन इजी छ सो म यसलाई अहिलेको लागि डिसेबल गर्छु अनि यसलाई चाहिँ कसरी गरेँ भन्दाखेरि तपाईँको जुन यो क्लिप छ नि यो जुन मेन क्लिप छ नि यो माथि यो क्लिपको एन्डमा जाने सो यहाँनिर जाने होइन यसको एन्ड यहाँ जाने होइन सो एन्डमा जाने अनि एन्डमा गएपछि सेम गर्ने स्क्रिनसट गरिन्छ होइन स्क्रिनसट गरिन्छ अनि यो यहाँ आउँछ स्क्रिनसट भएको कहाँ गयो ओके सो यहाँ यो आउँछ होइन स्क्रिनसट त्यो स्क्रिनसटलाई पनि हामीले यसरी टाइमलाइनमा ल्याइन्छ होइन सो यसलाई पनि यसरी यहाँ हाल्ने होइन एन्ड नाउ सो इफ वी प्ले जस्ट प्ले गर्दाखेरि जस्ट स्ट्याटिक केही छैन होइन हामीले मास्क गरेको छैन एनिमेट गरेको छैन केही गरेको छैन सो के गर्ने भने फर्स्ट त हामीले यसलाई ठक्क कति लामो बनाउने भनेर यसो उयो गर्ने होइन अनि यो लाइक क्लिपलाई कतिको लामो बनाउने होइन सो त्यो हेर्ने होइन त्यो हेरेपछि सो आफूलाई कति लामो चाहिन्छ भन्ने तपाईँले यसो अन्दाज गरेर बनाउने होइन अनि हामी यसलाई पनि सेम अघि जे गरेको छ त्यस्तो गरिन्छ होइन सो यहाँनिर गएर हामी यो क्लिपलाई क्लिक गरेर अनि यहाँ इफेक्ट कन्ट्रोल्समा जाने होइन अनि इफेक्ट कन्ट्रोल्समा गएपछि तपाईँहरूले अझै म जुम इन गर्छु सो यहाँ जाने होइन यहाँ गएपछि तपाईँले के गर्ने भने यो जुन छ नि यो मास्क यो यहाँनिर क्लिक गर्ने होइन पेनमा अनि अहिलेको जस्तै सिमिलर यसरी मास्क गर्ने होइन जस्ट गोलो बनाउने होइन मेक अ सर्कल हियर जस्ट एराउन्ड द टेल लाइट होइन यसो गर्ने होइन अनि यसरी एन्ड गरिदिने अब यहाँनिर तपाईँले के गर्नुपर्छ भने यहाँनिर जाने इफेक्ट कन्ट्रोल्समा अनि इन्भर्ट भन्ने बटन होइन इन्भर्ट भन्ने बटनमा क्लिक गर्ने होइन इन्भर्ट गर्दाखेरि चाहिँ यो मार्क्स इन्भर्ट हुन्छ अनि हामीले म जुम आउट गर्छु यहाँनिर अनि अब हेर्नुभयो भने सो जस्ट लुक एट इट सो लाइक मास्क छ होइन तर वी हेभन्ट डन एनिथिङ एल्स होइन जस्ट मास्क गरेर कट मात्रै गरेछौँ अब हामीले यसलाई एनिमेट गरिन्छ सो यहाँ जाने होइन यसको स्टार्टको यो जुन छ नि यो इमेजको स्टार्ट पोइन्टमा जाने अनि यहाँनिर हामीले स्केल र पोजिसनमा उयो गरिन्छ होइन सो लाइक यो एनिमेट गर्ने बटन थिचिन्छ होइन एनिमेसन बटन थिच्ने होइन सो अनि अर्को के गर्ने भने नेक्स्ट जुन तपाईँको एङ्कर पोइन्ट छ नि एङ्कर पोइन्ट यहाँनिर ब्लू यसरी आउँछ होइन यो एङ्कर पोइन्ट लगाएर तपाईँको यो छ नि यो जुन यो होल सर्कल यो लाइटको यसको मिडलमा राखिदिने होइन सो मिडलमा राखेपछि के हुन्छ भने अब हामी यसको यो क्लिपको एन्डमा गइन्छ होइन एन्डमा जाने होइन सो यसको एन्डमा गएपछि के गर्ने भन्दाखेरि यसलाई तपाईँले स्केल गरिदिने क्या यसरी स्केल गरिदिने होइन जस्ट गरिदिने होइन गो थ्रु दि टेल लाइट यसरी हामी टेल लाइट थ्रुबाट गइन्छ अनि अब हामीले यसलाई अगाडि प्ले गऱ्यो भने इट्स लुकिङ प्रिटी कुल होइन सो अगाडि गरे जस्तै यहाँ जाने होइन अनि यो फ्रेमहरूलाई इज इन गर्ने होइन सो स्मुथ हुन्छ हाम्रो मास्किङ ट्रान्जिसन जुम इन सो इज इन होइन अनि यो पनि राइट क्लिक गरेर इज इन गर्ने सो अब इफ वी प्ले ब्याक सो लुक्स प्रिटी गुड अलरेडी होइन राम्रो भइसकेको छ यो थियो इफेक्ट मास्क नम्बर 2 गाइस सो नाउ वी आर इन आवर फाइनल मास्किङ इफेक्ट होइन यो चाहिँ मेरो फेभरेट इफेक्ट पनि हो किनभने यसमा तपाईँले क्रिएटिभ हुन सकिन्छ यसमा क्यामेरा मुभमेन्ट हुन्छ तपाईँको जुन मास्क गरेको अब्जेक्ट मुभ हुन्छ इट्स जस्ट लाइक माई फेभरेट इफेक्ट सो हियर्स एन इक्जाम्पल सो यहाँनिर ठक्क क्यामेरा मुभ हुन्छ होइन अनि यो जुन छ नि पोल यसमा यो पोललाई मास्क आउट भएर अर्को क्लिप रिभिल गर्छ होइन इट्स रियली असम होइन रियली राम्रो देख्छ होइन किनभने यो यसमा मुभमेन्ट हुन्छ किनभने जहिले पनि भिडियो राम्रो देख्ने भनेको त्यहाँ जब मुभमेन्ट हुन्छ नि भिडियोमा त्यही भएर राम्रो देख्छ सो हामी यसको लागि के गर्छ भने मसँग यहाँ भिडियो छ होइन सो वी गन गो टु लाइक हामी कहाँ छन् ठक्क जब
यो लाइक आफ्नो माउसमा हुन्छ नि आफ्नो किबोर्डमा यो एरो बटन थिच्ने हैन सो आइ एम गोइङ फरवर्ड हैन सो अबाउट राइट हियर जहाँ चाहिँ अलिकति भिजिबल छ नि त्यो यो लाइक अर्को क्लिप आई मिन अर्को साइड हैन पोल भन्दा अर्को साइड यहाँ गएपछि के गर्ने नि इफेक्ट एन्ड कन्ट्रोलमा जाने ओपेसिटीमा जाने अनि यहाँनेरि यो पेन टुल्समा अघि गरे जस्तै हामीले अलिकति घटाइदिने हैन सो आई क्यान एबल टु मास्क अनि हामीले यसलाई हल्का ठक्क एउटा जस्तो रफ मास्क क्रिएट गरिन्छ हैन सो यहाँ क्रिएट गरेपछि हामीले वी गोना क्लिक अन इन्भर्ट हैन इन्भर्ट क्लिक गर्ने अनि यहाँनेरि जुन अब यहाँ चाहिँ के छ नि मास्कको तल यहाँनेरि यो पाथ छ नि मास्क पाथ यहाँनेरि एनिमेट गर्दिने हैन सो नाउ एन्ड वी गोना क्लिक अन मास्क वन अगेन एन्ड तपाईले यहाँ आफ्नो किबोर्डमा एरो बटन थिचेर अगाडि जाँदा हुन्छ फ्रेम नत्र यो बटन थिच्दा नेक्स्ट फ्रेम हुन्छ सो नेक्स्ट फ्रेम जाने हैन हल्का मुभ गर्दिने हैन सो जस्ट यसरी मुभ गर्दै गइन्छ हैन सो यसरी मुभ गर्ने गो टु नेक्स्ट फ्रेम मुभ दिस मास्क जस्ट यो जुन मास्कको पोइन्टहरु छ नि यसलाई मुभ गर्दिने सो गो फ्रेम बाइ फ्रेम हैन सो त्यही भएर यो यसलाई मास्क फ्रेम बाइ फ्रेम गर्दाखेरि टाइम हल्का टेक गर्छ हैन तर राम्ररी तपाईले टाइम टेक गरेर गर्नुभयो भने तपाईको रिजल्ट एकदमै दामी हुन्छ सो म यसरी मास्क फ्रेम बाइ फ्रेम गरेर मास्क गर्छु हैन एनिमेट गर्छु यसलाई सो या एन्ड म यो भिडियोलाई स्पिड अप गर्छु हल्का किनभने इट टेक्स सम टाइम्स हैन हल्का टाइम टेक गर्छ सो या लेट मी जस्ट स्पिड दिस भिडियो एन्ड आई विल बी राइट ब्याक एन्ड अल्सो वान क्विक टिप तपाईहरुको यदि यो भिडियो छ नि यो भिडियोमा थ्रु आउट द भिडियो यो तपाईको क्यामेरा एंगल र यो पोलको एंगल एउटै पोजिसन छ नि यसको तपाईले के पनि गर्न सक्नुहुन्छ नि इजी हुन्छ वन बाइ वन ड्र्याग गर्नुको साटो फ्यु फ्रेम्स जाने हैन अनि यसरी त्यो होल मार्क्सलाई ड्र्याग गर्ने यसो गर्दा तपाईको टाइम पनि सेभ हुन्छ तर जस्ट एउटा नोट चाहिँ के गर्नु भने यदि यो पोल अलिक मुभ अर्कै वेमा मुभ भइराथ्यो अर्कै डाइरेक्सनमा मुभ भइराथ्यो भने यसो गर्दाखेरि यो राम्रो हुँदैन हैन जस्ट लाइक गो फ्रेम बाइ फ्रेम एन्ड जस्ट मुभ दिस वन हैन गो वन फ्रेम यसो गर्दा चाहिँ यो अलिकति टाइम स्पिड हुन्छ हैन एन्ड अल्सो नेक्स्ट थिङ तपाईहरुको यो मार्क्स जुन छ नि यो मार्क्स अझै सानो हुँदै गयो फ्रेममा अटेन भने तपाईले यो जुन यो पोइन्ट छ नि यसलाई यसरी ड्र्याग गरेर लादा हुन्छ यसरी हैन सो अलराइट सो मैले मेरो यो क्लिपलाई मार्क्स गरिसके यो रको पार्टलाई चाहिँ म सिम्पली यसलाई म ट्रिम गर्छु सो हामीले यदि यहाँ अगाडिबाट प्ले गर्यौं भने हैन सो लेट मी जस्ट गो अहेड एन्ड प्ले सो एज यु गाइस क्यान सी लुक्स प्रिटी गुड हैन हामीले यहाँनेरि केही गर्नु पर्दैन अब सो एउटा कुरा चाहिँ मैले सुरुमै लाइक मैले त्यो त्यो तपाईलाई भन्नुको लागि मैले बिर्सेछु हैन सो के गर्ने भने तपाईको जुन मार्क्स फेदर भन्ने छ नि यसलाई तपाईले हल्का इन्क्रिज गर्दिनु होला हैन तपाईले जस्ट त्यतिकै छोड्दिनु भयो भने अहिले यसो गर्दा हल्का ब्लेन्ड भएको जस्तो देख्छ हैन यदि यो 0 थियो भने मार्क्स फेदर तपाईको यो चपी हुन्छ लाइक हार्ड कट देखिन्छ क्या त त्यही भएर हल्का फेदरलाई बढाइदिनु हैन सो यो अगाडिको जुन मैले देखाएको थिए हैन त्यो मार्क्समा पनि गएर सरी त्यो अगाडिको मार्क्स इफेक्टमा गएर पनि तपाईले यसरी गर्नु होला यसो गर्दाखेरि चाहिँ तपाईको त्यो हार्ड कट देख्दैन क्या हार्ड मार्क्स देख्दैन हल्का ब्लेन्ड हुन्छ हैन सो देयर यु गो इट लुक्स प्रिटी गुड हैन सो या सो यो त्यही भएर मेरो यो द रिजन हैन यो मेरो फेभरेट किन भयो भने यो इफेक्ट तपाईको यहाँनेरि के छ भने क्यामेरा मुभमेन्ट छ हैन आर्टिस्ट जुन छ हैन ब्याकग्राउन्डमा मुभमेन्ट भइराछ तपाईको क्यामेरा मुभ प्यान भइराछ अनि प्लस तपाईको पोल पनि मुभ भइराछ हैन सो त्यही भएर मेरो यो फेभरेट हो अनि मेरो हुन्छ नि फेभरेट यही एउटा मार्क्स ट्रान्जिसन यही हो मुभ जहाँ तपाईले फ्रेम बाइ फ्रेम गर्नुहुन्छ हैन सो इट टेक्स टाइम हैन डेफिनेटली हल्का टाइम लाग्छ हैन तपाईको हातहरु दुख्न थाल्छ माउस धेर पक्रेकोले सो इन दैट टाइम जस्ट अलिकति गर्ने हैन देन जस्ट गेट अफ फ्रम योर कम्प्युटर जस्ट गो आउट हैन फ्रेश एयर लिने एन्ड देन कम ब्याक आएपछि फेरि सुरु गर्दिने हैन सो त्यही नै हो यो इफेक्ट चाहिँ हैन सो लास्टको इफेक्ट चाहिँ मेरो फेभरेट हो किन भन्दाखेरि मोसनहरु हुन्छ भिडियोमा हैन अलिक सिनेम्याटिक देख्छ अलराइट गाइस सो आजको भिडियो यति नै हैन सो यही नै थियो मेरो 3टा मोस्ट used and most favorite masking for music video or जेको लागि पनि हैन सो तपाईहरुले पनि यो भिडियोमा यो सेम ट्रान्जिसन त्यही सेम इफेक्ट तपाईहरुको भिडियोमा पनि युज गर्न सक्नुहुन्छ जस्ट प्र्याक्टिस हैन फर्स्ट थिङ प्र्याक्टिस गर्दाखेरि नि तपाईको परफेक्ट हुन्छ हैन सो गो प्ले अराउन्ड विथ दैट प्र्याक्टिस हैन जस्ट मेन कुरा भनेको चाहिँ keep making हैन keep creating and also be creative so आजको लागि यति नै थियो यदि यस्तो भिडियोहरु तपाईहरु हेर्नु चाहनुहुन्छ नि यस्तो ट्युटोरियल्सहरु हाउ टु भिडियोस हैन इन्क्लुडिङ लाइक हुन्छ नि फिल्म मेकिङ देखि लिएर गियर्सहरु हैन लाइटिङ अल सोर्ट अफ थिंग्स हैन माइक्रोफोन अथवा हुन्छ नि यदि तपाई अनबक्सिङ देखि लिएर रिभ्यूहरु हेर्नु चाहनुहुन्छ नि मेक श्योर टु सब्स्क्राइब टु माई च्यानल हैन सब्स्क्राइब गर्नुहोस्
press that bell icon, and also most important, just leave a feedback हैन कमेन्टमा गएर कमेन्ट सेक्सनमा गएर फिडब्याक दिनु होला त्यो फिडब्याकले गर्दाखेरि मेरो नेक्स्ट भिडियो इम्प्रुभ हुन्छ हैन कति कुराहरु तपाईलाई मन नपरेको छ होला यो भिडियोमा त्यो मलाई पोइन्ट आउट गर्नुहोस् हैन सो अल कमेन्ट्स आर वेलकम म त्यो सबै कमेन्ट रिड गर्छु एन्ड also I'll try to follow that comment हैन यदि केही कुरा नराम्रो भएछ भने भन्नु होला so that I can improve in my next video त्यति भन्दै I'll see you all in my next video stay creative keep creating bye bye